हेलो एन्ड नमस्ते टु माई युट्युब च्यानल, वेलकम ब्याक टु माई च्यानल अगेन। सदा चाहिँ आज फेरि मैले हजुरलाई स्किन केयरको लागि चाहिँ एउटा स्किन केयर प्रडक्ट लिएर आएको छु, जुन हजुरले मेरो थम्बनेलमा पनि हेर्नु भइसक्यो होला। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई एउटा सनस्क्रिनको भिडियो चाहिँ लिएर आएको छु। र लास्ट टाइम पनि मैले हजुरहरूलाई सनस्क्रिन, प्यारासुटको सनस्क्रिनको रिभ्यू गरेको थिएँ भने, आज चाहिँ मैले हजुरहरूलाई यो सनक्रस भन्ने यो कम्पनी छ, यसको चाहिँ मैले हजुरहरूलाई रिभ्यू गर्दैछु। र यो कस्तो खालको प्रोडक्ट छ हजुरहरूले पहिलोचोटि देख्नुभयो होला, तर यो नाम त धेरैलाई थाहा छ। जसले चाहिँ डर्माको प्रोडक्ट युज गर्नुहुन्छ उहाँहरूलाई धेरैलाई थाहा छ यो सनक्रस चाहिँ कस्तो हो भनेर, किनभने यो चाहिँ 100% डर्माटोलोजिकली टेस्टेड प्रोडक्ट छ। सो आज मैले हजुरको सामु यसको रिभ्यू प्रेजेन्ट गर्दैछु। यदि हजुरहरू नयाँ साथी हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नसभुल्नुहोस् होला। हजुरहरूको जिज्ञासा जे छ स्किनको लागि हजुरहरूले मलाई कमेन्टको थ्रु भन्न सक्नुहुन्छ। र यदि हजुरहरू पुरानो साथीभाइ हुनुहुन्छ भने प्लिज आई विल हम्बल्ली रिक्वेस्ट यु, मैले त आफ्नो 100% हजुरहरूलाई दिएको छु, सपोर्ट गरेको छु, तर इन रिटर्न्स आई डिडन्ट गेट एनिथिङ। मलाई त्यस्तो लाग्दैछ, म हजुरको प्रिमियरमा आउँछु तर हजुर मेरो प्रिमियरमा आउनुहुन्छ ओन्ली लाइक 5-6 मात्रै हुनुहुन्छ होला मेरो प्रिमियरमा आउने, मेरो भिडियोलाई सपोर्ट गर्ने। सो प्लिज हम्बल्ली आई विल रिक्वेस्ट यु टु माई अल ओल्ड सब्सक्राइबर, हजुरहरूले मलाई भिडियोमा चाहिँ एकदम फुल भिडियो हेरेर चाहिँ साथ सपोर्ट दिनुहोस् होला, जसरी मैले हजुरको भिडियोमा दिएको छु। सो यो हम्बल रिक्वेस्टको साथमा अब म रिभ्यूतर्फ नै लाग्दैछु। सो लेट्स टेक इट आउट। सो यो सनक्रस भन्ने जुन सनस्क्रिन छ, यो चाहिँ हेर्दाखेरि चाहिँ एकदमै चारपाटी डब्बामा रहेको हुन्छ, र यो सनक्रस चाहिँ हजुरहरूले ट्युबमा पनि पाउन सक्नुहुन्छ, ट्युबमा पनि हुन्छ, सानो सानो ट्युबहरू हुन्छ, हजुरहरूले त्यो ट्युबमा पनि पाउन सक्नुहुन्छ। र ट्युबको काम भन्दा पनि यो डब्बाको काम चाहिँ धेरै फरक छ। सनस्क्रिन चाहिँ है, नाम चाहिँ सनक्रस लेखेको हुन्छ, तर इट्स भार्स डिफ्रेन्स है, मैले मेरो आफ्नो स्किनमा अब्जर्भ गरेर मैले चाहिँ याद गरेको छु, र धेरै भार्स डिफ्रेन्स छ। यो डब्बामा चाहिँ के मेन्सन गरिएको हुन्छ भने, ट्युबमा भन्दा पनि डब्बामा चाहिँ सनक्रस एक्वा जेल लेखेको हुन्छ, र सुन्दाखेरि त तपाईँहरूलाई जेल जस्तो लाग्यो होला, मैले क्रिम भने, तर यो चाहिँ जेल होइन, यो चाहिँ क्रिम हो, र यहाँनिर एक्वा जेल लेखिएको छ। यो चाहिँ वाटर रेसिस्टेन्स क्रिम पनि हो, र हजुरहरूले यो मजाले युज गर्न सक्नुहुन्छ। र रह्यो कुरा, मैले यसलाई ओपन गर्न लागिसकेँ, र म यो बाहिरपट्टि सरल र हजुरलाई यो भिडियोहरू देखाइदिन्छु, हजुरहरूलाई म यो सानो डिस्क्रिप्सनहरू हजुरलाई म भनिदिइहाल्छु यो कस्तो खालको प्रडक्ट हो भनेर, त्यस पछाडि म भित्र जान्छु। यो बाहिर चाहिँ लेखिएको छ अक्सिनोजेट लेखिएको छ, एभोबेन्जोन लेखिएको छ, र अक्सिबेन्जोन लेखिएको छ, एन्ड जिङ्क अक्साइड जेल लेखिएको छ। र यो चारवटा चिजबाट चाहिँ यो चाहिँ एउटा जेल फर्ममा चाहिँ बनेको सनस्क्रिन हो। मार्केटमा चाहिँ हामीले एसपिएफ 30, एसपिएफ 50, एसपिएफ 70 गरेर पाएको हुन्छौँ भने, यो सनस्क्रिनमा चाहिँ हामीले एसपिएफ 26 पाएको हुन्छौँ। र यो नसोच्नुहोस् कि एसपिएफ 26 छ यसले काम गर्दैन, नसोच्नुहोस्। इट हेज अ हाई क्यापेसिटी टु प्रोटेक्ट यर स्किन फ्रम युभीए युभीबी रेज, अनि यसमा चाहिँ एसपिएफ 26 छ फर ओइली स्किन लेखिएको छ, स्पेसली फर ओइली स्किनको लागि भनेर मेन्सन छ। बट आई विल रिकमेन्ड यु दिस इज फर अल स्किन टाइप, किनभने म आफैले पनि लगाइरहेको छु, र मेरो घरको मेम्बर्सहरूले लगाइराख्नु भएको छ। हामीहरू सनस्क्रिनहरू पनि चेन्ज गर्दै लगाइरहेको हुन्छौँ, कुन चाहिँ राम्रो हुन्छ हुँदैन भनेर। बट दिस वान इज बेस्ट सनस्क्रिन, डर्माबाट पनि एकदमै राम्रो मलाई प्रिस्क्राइब भएर आएको सनस्क्रिन हो। यो सनस्क्रिन चाहिँ मेरो इन्डियाको डक्टरबाट रिकमेन्ड भएको सनस्क्रिन थियो मलाई। इट्स अलमोस्ट आई थिङ्क इट्स नियरली 5 आई एम बिन युजिङ दिस वान है, अल्टरनेटमै भए पनि आई एम बिन युजिङ दिस वान। र यो चाहिँ एकदमै राम्रो छ, र यहाँ लेखिएको छ नानो जिङ्क अक्साइड लेखिएको छ, र वाटर रेसिस्टेन्स फर्मुला मैले अघि पनि हजुरलाई भनिहालेँ, युभीए प्लस युभीबी सन प्रोटेक्सन जेल लेखिएको छ, र यो चाहिँ इन्डियन ब्रान्ड हो, र इन्डियन ब्रान्ड हो। हजुरहरूले यो चाहिँ 475 करेन्सीमा पाउन सक्नुहुन्छ, रेटहरू तलमाथि हुन्छन् आइसी करेन्सीको, र हजुरहरूले नेपालीमा कन्भर्ट गरेर 1.6 गरेर आफ्नो नियरको लोकल मार्केटमा या फिर फार्मेसीतिर चाहिँ हजुरले यो लिन सक्नुहुन्छ। र यसको भनेको एक्सपायरी डेट पनि लामो हुन्छ, र यो चाहिँ 3-4 हुन्छ एक्सपायरी डेट पनि, र म अब हजुरलाई भित्र देखाउँदैछु। र यो भित्र चाहिँ यस्तो खालको क्युट बोतल हुन्छ, हेर्नुहोस् न, सो क्युट है, एकदमै राम्रो छ कि, एकदम त्यो सानो खालको मादलको भाँडा जस्तो सानो खालको क्युट भाँडा छ। अनि यसको यो प्याक चाहिँ कस्तो छ भने, हजुरको प्लास्टिकमा छ,
र यो यो पनि खोलेर देखाउँदैछु र यसमा चाहिँ एउटा प्रोटेक्सनको लागि चाहिँ क्रिमहरू बाहिर नआओस् भनेर प्रोटेक्सनको लागि चाहिँ हजुरलाई यसरी ट्युब बन्द गरिदिएको हुन्छ एउटा यसरी यो सानो लक राखिदिएको हुन्छ ट्युब बन्द गरिदिने माथिबाट कभर गरिदिएको हुन्छ यसरी सानो प्लेट राखिदिएको हुन्छ र यसको बारेमा भन्नुपर्दाखेरि र यो बाहिर जे लेखिएको छ भित्र पनि त्यही नै मेन्सन हुन्छ यसमा यो सनस्क्रिन चाहिँ कस्तो खालको सनस्क्रिन हो भनेर आज हजुरलाई मैले टोटल्ली यसको रिभ्यू चाहिँ अब म स्टार्ट गर्दैछु मेरो भिडियो जसले हेरिराख्नु भएको छ नयाँ सब्सक्राइबर जो हेरिराख्नु भएको छ र यो भिडियो जसको सामु पुग्छ म उहाँहरूलाई भन्छु यदि हजुरहरू बिगिनर्स हुनुहुन्छ स्किन केयर कसरी गर्ने के प्रोडक्ट युज गर्ने स्किन मेरो ड्यामेज छ भनेर चिन्तित हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ बिगिनर्सको लागि चाहिँ यो सनस्क्रिन अति नै उपयुक्त छ हजुरहरूले यो युज गर्न सक्नुहुन्छ आफ्नो स्किन केयरमा अनि यो सनस्क्रिन चाहिँ मेडिकेटेड सनस्क्रिन पनि भनिन्छ मेडिकेटेड सनस्क्रिन किन भनिन्छ भने यो चाहिँ डर्माटोलोजिकली टेस्टेड भएको भएर यो सनस्क्रिनलाई चाहिँ हामीहरू मेडिकेटेड सनस्क्रिन भनिन्छ डक्टरबाट प्रिस्क्राइब भएर आएको जसरी हामीलाई मेडिसिन आउँछ औषधि आउँछ त्यसरी नै यो चाहिँ प्रिस्क्राइब भएर मात्रै आउँछ यो चाहिँ हतपत विदाउट प्रिस्क्रिप्सन डक्टरहरूले दिनुहुन्न बट अनलाइनमा यो सेल गरिरहेको छ हजुरले लिन सक्नुहुन्छ यो मेडिकेटेड सनस्क्रिनको फाइदा चाहिँ बाहिरको अरू सनस्क्रिन हेरिकन यसमा चाहिँ हाई क्यापेसिटी टु प्रोटेक्ट फ्रम युभीए एन्ड युभीबी रेज र यो हार्मफुल केमिकल्सहरू रेडियन्सहरू जति पनि हुन्छ त्यसलाई चाहिँ क्याप्चर गरेर चाहिँ त्यो केमिकललाई चाहिँ रिड्युस गर्ने काम चाहिँ यो सनस्क्रिनमा चाहिँ छ सो हामीहरूले चाहिँ जहिले पनि डर्माको प्रोडक्टमा चाहिँ हाई क्यापेसिटी हुन्छ है स्किनलाई रिपेयर गर्ने र अरू अरू सनस्क्रिनहरूमा चाहिँ अलिक लो क्यापेसिटी हुन्छ त्यति चाहिँ हामीले जानिरहेको मेडिकेटेड सनस्क्रिनमा चाहिँ र यसको फ्रेग्रेन्स कस्तो छ म हजुरलाई देखाउँदैछु यसको स्मेलहरू कस्तो छ यसको टेक्सचर कस्तो छ यसको कन्सिस्टेन्सी कस्तो छ म हजुरलाई देखाउँदैछु ओ माय गॉड यसको बास्ना यति मिठो छ कि लाइक त्यो चन्दनहरू जस्तो खालको बास्ना छ यसको चाहिँ एकदमै मिठो हर्ब्सको एकदमै मिठो हजुरको एकदम सुगन्धित धुपहरू जस्तो एकदमै मिठो खालको बास्ना छ यो चाहिँ र यो चाहिँ यति थिकमा छ कि हजुरहरूलाई मैले भने सनस्क्रिन जेल भने आक्वा जेल भने बट यसलाई चाहिँ चारवटा चिज भएर चारवटा चाहिँ अघि मैले हजुरलाई भनिहालेँ यो चारवटा चिज चाहिँ यहाँ लेखिएको छ चारवटा चिज अक्सिनोजेड एबोभेन्जोन अनि अक्सिभेन्जोन एन्ड जिङ्क अक्साइड जेल लेखिएको छ र यो चारवटाको कम्बिनेसनबाट बनेको जेल हो यो सो यो चाहिँ अति नै थिक कन्सिस्टेन्सीमा छ हेर्नुहोस् न अति नै थिक छ र यो चाहिँ थोरै मात्र लाउँदा पनि हजुरको मजाले ब्लेन्ड हुने र स्किनमा साइन एउटा वाइटनिङ दिने र प्लस यो चाहिँ ओइलीलाई मात्रै होइन यो चाहिँ पुरै स्किनलाई जसको जसको स्किन चाहिँ नर्मल टु ड्राई छ ओइली टु एक्ने प्रोन छ होइन ओइली टु हजुरको स्किन ड्यामेजसम्म पुगेको या फिर सेन्सिटिभ छ जति पनि स्किनको समस्याहरू छ उहाँहरू सबैलाई नै हुन्छ है यो त अल स्किन टाइपको हो यो चाहिँ र यसलाई भन्नुहुन्छ भने यो चाहिँ एकदमै क्रिमी टाइपमा छ व्हाइटिस टाइपमा छ थिकमा छ र फ्रेग्रेन्सको कुरा गर्नुहुन्छ भने यसको चाहिँ फ्रेग्रेन्स चाहिँ केही समयपछि नै यो चाहिँ आफै अटोमेटिकली जाने गर्छ र म सानो हजुरलाई एउटा डेमो पनि लगाएर देखाउने गर्छु र यो स्किनमा मात्रै मैले लगाउँछु यो स्किन या फेरि म यहाँ पनि लगाइदिन्छु ओके सो अब म यसलाई हल्का ब्लेन्ड गर्छु यो सनस्क्रिनलाई यो चाहिँ इमिडिएटली यस्तो राम्रो ब्राइटनिङ दिन्छ हजुरको स्किनमा हजुरहरू इमेजिन गर्न सक्नुहुन्न एज यु क्यान सी इन माई स्किन हजुरले देख्न सक्नुभयो होला कस्तो स्किनमा ब्राइटनिङ दिएको छ देख्नुभयो लाउँदा लाउँदै र यो यो साइडमा चाहिँ छैन यो साइडमा देख्नुभयो स्किन अति नै ब्राइट भइरहेछ र यो चाहिँ यसको काम चाहिँ अति नै राम्रो छ है मैले हजुरलाई पटक पटक भनिरहेको छु आई जस्ट एप्रिसिएट दिस प्रोडक्ट है आई जस्ट एप्रिसिएट दिस प्रोडक्ट किनभने जति हामीले पैसा हाल्छौँ त्यो अनुसारको चाहिँ रिजल्ट हामीले चाहिँ पाएको छौँ कि यसमा चाहिँ सो म चाहिँ यसलाई एकदमै एप्रिसिएट गर्छु यो प्रोडक्टलाई चाहिँ र यो चाहिँ मेरो डर्माको डक्टरबाट चाहिँ रिकमेन्ड भएको प्रोडक्ट हो सो आई विल हाइली रिकमेन्ड यु अल है टु युज दिस प्रोडक्ट र एकदमै यो चाहिँ हजुरले मेरो स्किन ग्लो देख्न सक्नुभयो र यो सनस्क्रिन चाहिँ एकदमै राम्रो छ हजुरले ट्रस्ट गरेर युज गर्न सक्नुहुन्छ फर्स्ट अफ अल हजुरले यो क्रिम लाउँदा चाहिँ मैले अघि हजुरलाई देखिहालेँ एकदमै क्रिमी टेक्सचरमा थियो यो क्रिम चाहिँ र मैले स्किनमा लाउँदा पनि एकदमै थिकमा थियो र जब मैले ब्लेन्ड गरेँ हजुरले देख्नुभयो वाइट एकदमै क्रिमी टाइपको एकदम बाक्लो
बाक्लो बाक्लो तर लगाएको जस्तो एकदम त्यो टाइपको देख्नुभयो, र लगाउँदा लगाउँदै लगाउँदा लगाउँदै ब्लेन्ड गर्दा गर्दै गर्दा गर्दै यो चाहिँ आफै स्किनभित्र अब्जर्भ भइसकेपछि यसले चाहिँ एक किसिमको स्मुथ टेक्सचर दिन्छ, र यो चाहिँ टोटली नन ग्रेजी छ है, कुनै पनि किसिमको ओइल चिपचिप त्यस्तो केही पनि देख्नुहुन्न हजुरले है, यस्तो केही पनि देख्नुहुन्न हजुरले, नो नथिङ इज देयर हजुरले मेरो स्किनमा देख्न सक्नुहुन्छ, कुनै पनि किसिमको ओइलहरू छैन। र अर्को कुरा भनेको यो सनस्क्रिन जति थिक छ हाम्रो स्किनमा लगाइसकेपछि चाहिँ स्किन चाहिँ हाम्रो ब्रेकआउट हुँदैन, कुनै पनि किसिमको क्र्याक हुने, क्र्याक लाइन्स हुने, मेकअपहरू गर्दाखेरि सबै क्र्याक भएर मेकअपहरू आउने त्यस्तो चाहिँ केही पनि यसले हुँदैन, इट गिभ्स यु कन्फिडेन्ट है। र यो सनस्क्रिनले चाहिँ अति नै हजुरहरूलाई एक किसिमको डे टु डे लाइफमा एउटा कन्फिडेन्ट दिइरहेको हुन्छ, र मेकअप पनि एउटा एकदम यस्तो पावर हो नि कन्फिडेन्ट दिने, र यसले चाहिँ हजुरहरूलाई एज अ होल डे हजुरहरूलाई चाहिँ एउटा कन्फिडेन्ट लेडी या कन्फिडेन्ट जेन्ट्स भएर चाहिँ अफिस होस्, घर होस्, जहाँसुकै होस्, कलेज होस्, हजुरहरूले चाहिँ मेरो अनुहार कस्तो छ भनेर टाइम टु टाइम हजुरहरूले ऐना हेर्ने जरुरी छैन, एकचोटि हजुरले बिहान सनस्क्रिन लगाएर र 3-4 घन्टा या 2 घन्टा कति छ आफ्नो घामको सूर्यको किरणहरू हजुरलाई पर्छ त्यो एरियामा, त्यो आफ्नो काम गर्ने एरिया कस्तो छ त्यो हेरेर हजुरहरूले सनस्क्रिन लगाउने हो, रिएप्लाई गर्ने हो, र लिटरली इट गिभ्स यु अ ग्लोई स्किन, र त्यस पछाडि हजुरले कुनै पनि ऐना हेर्ने जरुरत छैन, इट गिभ्स यु कन्फिडेन्ट। हजुरको एडभान्टेजको कुरा पनि गर्छु म हजुरहरूलाई, यसको एडभान्टेजको कुरा गर्नुपर्दाखेरि फर्स्ट अफ अल नम्बर 1 आउँछ इट्स अ डर्माटोलोजिकली टेस्टेड प्रोडक्ट, मैले अघि पनि हजुरलाई भनिसकेँ। 2 आउँछ इट डजन्ट हेभ एनी केमिकल, इट्स अ प्योर एन्ड नेचुरल सेफ इन्ग्रिडियन्ट्समा चाहिँ त्यस्तो छ, त्यस्तो तत्त्वहरू छ प्रोडक्टमा चाहिँ जसको स्किन चाहिँ नेचुरली यसले चाहिँ क्योर गर्ने काम गर्छ। र 3 छ एडभान्टेजमा, यसमा चाहिँ ब्रोड स्पेक्ट्रम एसपिए छ जसले चाहिँ हाम्रो स्किनको युभीए एन्ड युभीबी रेजलाई चाहिँ यसले चाहिँ कभर गर्ने र प्रोटेक्ट गर्ने काम पनि गरिरहेको हुन्छ। 4 छ यो चाहिँ सिलिकन फ्री छ, 5 छ यो चाहिँ प्याराफिन फ्री छ, र प्याराफिन फ्री भएको प्रोडक्टले चाहिँ हजुरको स्किनमा कुनै पनि किसिमको एलर्जिजहरू दिँदैन। सरी, यदि स्किनमा चाहिँ हजुरलाई एकदमै इची हुने प्रब्लम छ त्यस्तो खालको हजुरहरू मेरो सब्सक्राइबर हुनुहुन्छ भने प्लिज हजुरहरूले प्याराफिन फ्री छ कि छैन त्यो हेर्नु पर्यो, सल्फेट फ्री छ कि छैन त्यो हेर्नु पर्यो, आफ्नो स्किनलाई चाहिँ यो केमिकलबाट चाहिँ बचाउनुको लागि र आफ्नो स्किनलाई चाहिँ इचीबाट बचाउनुको लागि, र एउटा राम्रो प्रोडक्ट सेलेक्ट गर्नुको लागि हजुरले चाहिँ प्याराफिन फ्री र सल्फेट फ्री छ कि छैन हजुरले हेर्नुपर्ने हुन्छ। र अर्को भनेको एकदमै माइल्ड फ्रेग्रेन्स छ अनि यसले कुनै पनि किसिमको इची स्निजिङहरू हुँदैन, जस्तै मै पनि भइहालेँ एउटा क्रोनिक एलर्जिक पेसेन्ट छु म, कुनै पनि किसिमको केमिकलहरू मलाई स्मेलहरू लङ टर्म मैले चाहिँ एकदमै टोलरेट गर्न सक्दिनँ, एकदम स्निचिङ ह्याचिङहरू आएर हेल्थै मेरो खराब हुन्छ, त्यसले गर्दाखेरि यस्तो केही पनि केमिकल्सहरू यसमा छैन। र यो चाहिँ अफोर्डेबल पनि छ, र आई डोन्ट थिङ्क यो चाहिँ धेरै एक्सपेन्सिभ प्रोडक्ट जस्तो लाग्दैन मलाई, किनभने डर्माको प्रोडक्टहरू हजुरहरूको बाहिरी अरू प्रोडक्टभन्दा अलिकति एक्सपेन्सिभ त हुन्छ तर काम पनि त्यति नै राम्रो हुन्छ, र आफ्नो स्किनलाई चाहिँ युथ एन्ड हेल्दी बनाउनुको लागि आई डोन्ट थिङ्क सो यो चाहिँ धेरै एक्सपेन्सिभ छ। क्वालिटी जतिमा हामीले चाहिँ इन्भेस्ट गरेको छौँ यसलाई, र क्वान्टिटी पनि त्यति नै छ, 100 ग्रामको छ, लगभग एकजनाले युज गर्दाखेरि मजाले 6-7 महिना पुग्छ भने, घरको 2 मेम्बर्सले युज गर्नुहुन्छ भने यो चाहिँ मजाले 3-4 महिना पुग्छ, र हजुरहरूलाई यो त एकदमै ट्रस्टवर्दी, र क्वान्टिटी पनि र क्वालिटी पनि हरेक कुरामा चाहिँ यो चाहिँ एकदमै बेस्ट छ। र अर्को कुरा भनेको यो सबै कुरा मैले एडभान्टेजहरू त भने हजुरलाई, र सानो कुरा एउटा हजुरलाई मैले देखाउन भुलेछु, यो यसमा चाहिँ एउटा सानो स्प्याचुला पनि दिएको हुन्छ, यो स्प्याचुलाको काम चाहिँ हाम्रो क्रिम निकाल्ने काम हो। र सानो डिसएडभान्टेज मलाई चित्त नबुझेको कुरा रिभ्यूमा, यो एउटा सानो स्प्याचुला छ यो क्रिम निकाल्नको लागि, तर जहाँ बाहिर चाहिँ आक्वा जेल लेखेको छ, जेलको मतलब चाहिँ हामीहरूलाई लाइक एउटा ट्युबमा भएर चाहिँ यसरी पम्पिङ गर्ने दिएको भए हातको पाममा लिएर चाहिँ हामीले मजाले मसाज गरेर चाहिँ फेसमा लगाउन सक्थ्यौँ, र यो चाहिँ सेफ पनि हुन्थ्यो, क्रिम पनि खस्दैन थियो, तर यो चाहिँ आक्वा जेल लेखेको छ तर भित्र चाहिँ हामीले खोलेर हेरिसक्यौँ एउटा क्रिमी टेक्सचर छ, र यसलाई चाहिँ एउटा स्प्याचुला दिएको छ निकाल्नको लागि, र यो निकाल्दा चाहिँ एकदमै हजुरहरूले सेफ तरिकाले निकाल्नुपर्ने हुन्छ, किनभने ठुलो मुख छ माथिबाट पनि हजुरले देख्न सक्नुहुन्छ ठुलो मुख छ, र यो चाहिँ खस्न सक्छ है, पुरै मेरो त धेरैचोटि खसिसकेको छ, र हजुरहरूलाई चाहिँ मैले सानो एउटा ट्रिक सिकाउँदैछु, हजुरहरूले आफ्नो हातहरू जोर जहिले पनि सनस्क्रिन जुन चाहिँ ठुलो भाँडामा यसरी आएको हुन्छ यस्तोमा चाहिँ धेरैभन्दा धेरै फोहोरहरू पस्ने गर्छ,
है त्यही भएर हात धोएर मात्रै हजुरले चाहिँ यो स्पाचुला छोएर यसरी चाहिँ आफ्नो स्किनलाई कति चाहिने हो यसरी लिएर सट्टसँगले यसलाई चाहिँ हजुरले फेसमा यसरी लगाउन सक्नुहुन्छ। अघि मैले हजुरलाई औँलाले देखाएको थिएँ र यदि हजुरलाई यो मन पर्दैन भने म पनि औँलाले लगाउँछु हात धोएर, र हजुरले पनि आफ्नो फिङ्गर टिप्स युज गर्न सक्नुहुन्छ यसरी लिएर, यसलाई यसरी लिएर, एज यु क्यान सी देख्नुहुन्छ यहाँ हो, यसलाई लिएर फिङ्गर टिप्समा लिएर चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। र मैले त्यो अघि लगाइसकेको छु हजुरहरूको सामु कस्तो छ यो भनेर, र हजुरलाई मैले देखाइरहेको हो एकदमै क्रिमी छ, एकदमै थोरै मात्रामा लगाउँदा पनि मजाले हजुरको स्किनमा ब्लेन्ड हुन्छ, र कसैले लगाएको पनि थाहा पाउनुहुन्न, हजुरले देखिहाल्नुभयो मेरो स्किन कति ग्लोई भएको छ भनेर, र हजुरले पनि ट्रस्ट गरेर यो प्रडक्ट युज गर्न सक्नुहुन्छ टर्माको प्रडक्ट। र यो त थियो छोटो मिठो रिभ्यू हजुरहरूको लागि मैले लिएर आएँ, आज ब्याक टु ब्याक सनस्क्रिन लिएर आएका थिएँ। आशा छ हजुरलाई मेरो रिभ्यू मन पर्यो भनेर, यदि हजुरले मेरो रिभ्यू मन पराउनु भयो र अन्य मेरो अरू भिडियोजहरूमा पनि हजुरले जसरी स्किन केयरको बारेमा सोध्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ प्रडक्टहरूको लागि, त्यसरी नै यो भिडियोमा पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ र स्किन केयरको बारेमा सोध्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो, किप लभिङ एन्ड किप सपोर्ट, बाई बाई, थ्याङ्क यू।